买个多少块钱呢？买个差不多钱。Thank you。对对，很多生意我也没想到的很多。对，如果说对了，他给我了继续拉一了，拉去年搞拉朋友，对了是，对对了说真，蛮是帮我说顺利拉的。你们那说拉一块了个模特儿了问他呢，那我嘞就顺利搞了个一个月，保险生意我来代理干了吧，我也问了他呢，干了吧，我早点说这个完了，没这个累的干没呢。别说他个当初的给我弄完了，又给你赔了，说他那个没说什么对费。अब यो रोग भन्ने कुरा स्वस्थ होइन, महँगो पर्छ, उपचार गर्दा भनेर भन्नु भन्दाखेरि त म त एक हिसाबले होइन होला भन्थ्यो नि मैले त के हो म त सपना जस्तो लाग्यो मलाई. किडनी फेल भएको भनेको चाहिँ हामीले ट्रिटमेन्ट गर्दा गर्दै तपाईँको एक डेढ वर्ष पछि चाहिँ एकदम उसलाई धेरै एकदम गाह्रो भएपछि मैले ल भएन भनेर अब चाहिँ हस्पिटल लानु पऱ्यो भनेर अनि निदानमा लिएर गएँ. अरू ट्रिटमेन्ट भन्दा नि पहिला मान्छे बचाउनुतिर लागौँ, पहिला सुरुमा डायलिस गर्नु पऱ्यो भनेर भन्नुभयो. तर थाहा पाउँदाखेरि त मैले त भनेको थिएँ होइन होला, डक्टर हामी कहाँ गए एउटा भन्छ, डक्टर कहाँ गए एउटा भन्छ भने अब त्यो किडनी भनेको फेल हुन्छ भन्ने कुरा त कुनै थिएन, त्यो थाहै थिएन. अनि पछि त्यति बेला पनि गरेको थियो, अल्ट्रासाउन्डहरू सबै गरेको थियो, गरेर हेरेको थियो अनि यस्तो भएको हो तपाईँको प्रेसरले गर्दाखेरि भएछ भने. अनि फेल चाहिँ के भएर भयो त भनेर सोधेको मैले नि, अनि तपाईँको काम नगर्नु भएको काम गर्दैन, जस्तो अब त्यो सबै अब छान्ने कामहरू हुन्छ त्यो केही गर्दैन, सबै शरीरमा तान्छ भनेर भन्यो. मलाई त पहिला त पत्याएकै थिएन नि, म हिँडिरहेको छु खाइरहेको छु के भएको र भने जस्तो भने. अब त्यो भइसकेपछि त अब भन्नै सक्दैन के भयो भने. के भने एकछिन त ढगा थुनै रोएर बसेँ, खेर चान्सै थिएन. उपचार अब धेरथोर उसको अभिषेकहरू पनि दियो, अनि धेरथोर आफन्तहरूसँग गुहार मागेर लिएर गरेँ. इन्फेक्सन भइसकेपछि खर्चले त धान्नै नसक्यो. त्यतिखेर त मलाई के लागेको थियो भने अब बिरामी त भइसक्यो, रोग त लागिसक्यो, अब गर्दै जाउँ हेरौँ भन्ने पनि एक त त्यो पनि आयो, र दोस्रो कुरा गर्दै जाने खेरमा चाहिँ आर्थिक अवस्थाले पनि नभ्याउने भयो, खर्चले नभ्याउनु भयो. त्यसपछि अनि बालबच्चालाई त के भन्नु, अब बच्चाहरू त बुझ्ने त बेला भएकै छैन उनीहरूलाई. जस धेरै गाह्रो हुँदो रहेछ, हातमा फिस्टुला नबनेपछि उसलाई बचाउनको लागि मृगलाई दिनै पर्ने, कसले दिने त, त्योतिर पनि सोचेँ, धेरै सोचेँ. अनि पछि आएर चाहिँ अनि कहीँबाट केही नलागेपछि अनि मैले निर्णय गरेँ. धेरै खोजेँ तर खोजेर पाउने होइन, पाउने चिज होइन. कन्डिसन चाहिँ उसको नाजुक भइसकेको थियो, मृगुला नदेखेर मृगुला ट्रान्सप्लान्ट नगरेको उसको केही उपाय छैन. यदि डेढ दुई महिना मात्र ढिलो भएको भए नि उसको जीवन चाहिँ धरापमा पर्ने थियो. त्यो बेला चाहिँ मैले के सोचेँ भने, पहिला त सुरुमा त मैले दिनु मन लागेको थिएन सुरुमा चाहिँ, पछि मैले धेरै सोचेँ मैले सोच्दा खेल्दाखेरि चाहिँ मैले यो भएन भने म अर्को पनि ल्याउने मैले त्यो पनि सोचेको थिएँ. तर पछि सोच्दै जानेखेर त मैले अर्को त मैले ल्याउँला बुढी, तर यो जस्तो बुढी त मैले पाउँदैन. जब उसलाई मृगुला दिने भनेर निर्णय भइसकेपछि मात्र मैले ब्लड चेक गरेको हो, मलाई थाहा थिएन ब्लड मेरो कुन पोजिटिभ भनेर पनि थाहा थिएन मलाई. तर पछि उसलाई दिन्छु भनेर चाहिँ मैले हस्पिटल गएर चेकअप भन्ने खाना चाहिँ मेरो पोजिटिभ रहेछ. सास फेर्न गाह्रो हुन्थ्यो, एकदम ज्वरो आउने जस्तो हुने, जाडो हुने,
जति कपडा लगाए पनि नहुने क्या अनि त्यस्तो हुने अनि अब चाहिँ जान्छ जस्तै कति त्यो गर्दा गर्दै त्यस्तै भन्दै आँखा अगाडि नै कति गएको देख्यो म पनि यस्तै गरेर जान्थेँ भन्ने सोच्थेँ नाति केही हुँदैन कि नातिको भन्नु दिक्क लाग्ने त मलाई त्यो मैले सायद छैन भन्दा नै हुन्छ एउटा साथी हुनुहुन्थ्यो मेरो उहाँले पनि भन्नुभएको थियो जिन्दगीमा केही नगरे पनि त एउटा मृगले आफ्नो बुढीको लागि त्यो बेला त सबै दामाडोलै भएको थियो नि उसलाई हेर्ने कि कमाउनु जाने कि एकअर्कालाई त त्यही हो अब भनौँ न जस सपोर्ट भनेको त्यस्तै अब पनि काममा जान्थे म पनि काममा जान्थेँ दुईजना मिलिमिली भएको थियो अब खानालाई कसैलाई केही भन्नु पर्दैन थियो लाउनलाई कसैलाई ले भन्नु पर्दैन थियो पुग्थ्यो उसले दिने भनेर भनेको थिएँ तर मैले चाहिँ भनेको थिएँ अब दुवैजना कमाएर हिँड्नुपर्छ आज कमाए भोलि खानुपर्छ भोलि कमाएर पर्सि खानुपर्छ हाम्रो जो फल्ने रुख त छैन आउनलाई अनि पर्दैन होस् जे हुन्छ हुन दे छोडिदेऊ भनेर भनेको थिएँ भन्दाखेरि अनि उसले भन्यो होइन त्यस्तो कुरा हुँदैन दिनु गर्ने हो यति जसरी नै गर्ने हो भनेर भन्यो नाति केही हुँदैन भनेर भन्यो र अनि उसरी मेरो उसकै जबरजस्ती नै दिएँ म त अब दिएपछि त अब त भयो होला भन्ने लागेको थियो फेरि पछि गाह्रो हुँदाखेरि चाहिँ अब चाहिँ दिएर नि नहुने रहेछ भन्ने सोच्थेँ अनि अब हस्पिटलमै बस्यो चार महिना त अनि अब दिइसकेपछि चाहिँ अब जस्तसो गरेर कम भएर घरमा आइसकेपछि चाहिँ एक महिना चाहिँ बसेँ अनि बस्न मन लागेन अनि म काम गर्न जान्छु भनेर अनि बिस्तारै बिस्तारै अनि जान्छु म मायाको त कुरै न मायाको सबै छैन अब जस्तो पहिला छ अब म अहिले पनि त्यस्तै छु जस्तो लाग्छ आफूलाई फिल त हुन्छ तर कुनै बेला गाह्रो हुँदा चाहिँ फेरि भयो कि क्या हो जस्तो मनमा त हुन्छ जस्तो अहिले जुन हामी जस्तै एउटा चाहिँ मृगुला फेल भएका जुन दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ तर उहाँहरूको पनि परिवारले हामीले जस्तै गरेर चाहिँ सपोर्ट दिनुभएको भए खुसी लाग्थ्यो उद्देश्य भन्ने कुरा त अब धेरै हुन्छ अब धेरै भए पनि अब आफ्नो शरीरले पनि त धान्न सक्नु पऱ्यो नि आफ्नो शरीरले धान्न सकिन्न ऊ पनि गर्वमा काम गर्न सक्दैन म पनि गर्वमा काम गर्न सक्दैन नसकेपछि त अब त छोराछोरीले गर्छ अनि खाउँला भन्ने हुन्छ अब छोराछोरी बढ्ने पनि छोरी पनि स्ट्रगल गर्दैछ छोरा पढ्दैछ अब हामीले त गर्ने भनेको धेरै गर्नु आज गऱ्यो अब भरे ल्यायो भोलि खायो गर्दै हिँड्नु त हुने अब त्योभन्दा त छैन उद्देश्य त कस केही हुँदैन सबै हुन्छ